दसैँको लागि आज म घरमै सजिलैसँगले धराने कालो बङ्गुरको पिरो पक्कु बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो बङ्गुरको पक्कु चाहिँ मटनको पक्कु भन्दा पनि एकदमै मिठो हुन्छ, किनभने यसमा फ्याटको मात्रा एकदमै धेरै हुन्छ। यो रेसिपी हजुरहरूले 3 महिनासम्म मजाले स्टोर गरेर राख्न सक्नुहुन्छ। यसको लागि 500 ग्राम धराने कालो बङ्गुरको मासुलाई लिएँ मैले। यसलाई दुईचोटि मजाले पखालेँ। यसैमा मैले नुन स्वाद अनुसार राखेँ। मैले आधा चम्चा राखेँ, हजुरहरूले 1 चम्चासम्म राख्न सक्नुहुन्छ। खुर्सानी 1 चम्चा राखेँ, बेसार आधा चम्चा राखेँ, जिरा धनियाँको धुलो आधा चम्चा राखेँ र थोरै यो गरम मसला पनि गरम मसला चाहिँ मैले राखेको छैन है। र फुड कलर राख्न सक्नुहुन्छ 1 पिन्च जति, ओरेन्ज रेडवाला अथवा रेडवाला। हजुरहरूलाई मन पर्दैन भने चाहिँ फुड कलर नराख्दा पनि हुन्छ। भेनेगर 3 देखि 4 चम्चा राख्न सक्नुहुन्छ। यदि भेनेगर छैन भने एउटा ठुलो साइजको कागती राखिदिनु होला। अमिलो राख्यौँ भने एकदम टेस्टी बन्छ हाम्रो पक्कु, र भेनेगरले लामो समयसम्म पनि यो मासुलाई बिग्रन दिँदैन। खास गरेर दसैँमा चाहिँ हामीले एकैचोटि मासु खान सक्दैनौँ, धेरै मासुको परिकार हुने भएकोले। त्यही भएर यो चाहिँ मजाले पछिसम्म स्टोर गर्न मिल्ने मासु हो। यसलाई हजुरहरूले एयर टाइट कन्टेनरमा वा फ्रिजमा चाहिँ 3 महिना राख्दा पनि बिग्रदैन। 1-2 घन्टा यसलाई यत्तिकै छोड्नु वा फ्रिजमा राखिदिनु। र त्यसपछि हामीलाई चाहिन्छ लसुन अदुवा चप गरेको 3 चम्चा जति। साथसाथै गरम मसला चाहिन्छ मिठो बनाउनको लागि। सुकमेल 6 वटा, रातो खुर्सानी 3 वटा, तेजपत्ता 1, 5 ग्राम यो दालचिनी, लामो मरिच अथवा पिप्ला चाहिँ 5 ग्राम र मरिच 12 वटा जति चाहिन्छ। गरम मसलाले एकदमै टेस्टी बनाउँछ हाम्रो यो पक्कु चाहिँ। मैले तेलमा यसरी गरम मसला राखेँ। तेल चाहिँ 3-4 चम्चा मात्रै युज गरेँ। सकेसम्म तोरीको तेलमा बनाउनु होला, एकदमै टेस्टी हुन्छ। हल्का यसलाई खुर्सानीले कलर चेन्ज नगरुन्जेल भुट्नुपर्छ। खुर्सानी हजुरहरूले कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले 3टा मात्रै युज गरेँ। अब यो लसुन अदुवालाई पनि मजाले हामीले फ्राई गर्नुपर्छ। मैले तेल किन कम हालेँ कि भन्दाखेरि यो बङ्गुरको मासु आफैबाट पनि मजाले फ्याट निस्किन्छ। त्यही भएर धेरै तेल राखिरहनु पर्दैन। हेर्नुहोस् त, बिस्तारै बिस्तारै पकाउँदै जानु होला। त्यसपछि अघिको यो जुन पोर्क छ त्यसलाई मैले राखेँ। यसलाई चाहिँ अलि लामो समयसम्म हामीले पकाउनु पर्ने हुन्छ, किनभने यो लामो समयसम्म स्टोर गरेर राख्न मिल्ने मासु हो। हल्का हल्कासँगले मैले यसरी मिडियम फ्लेममै फ्राई गर्दै जानेछु। अब 4 मिनट चाहिँ लगभग हामीले हाई फ्लेममा, त्यसपछि एकैछिन मिडियम फ्लेममा भुटिसकेपछि 4 मिनट हाई फ्लेममा भुट्छौँ है। यसरी लगातार चलाइराख्नुपर्छ है। यसबाट बिस्तारै आफै फ्याट निस्किन्छ। फ्याट हुने भएकोले पनि बङ्गुरको मासु चाहिँ एकदमै मिठो पनि हुन्छ है। त्यसपछि मिडियम फ्लेममा 4 मिनट भुट्दैछु। लगातार चलाउनु होला है। एकदम खाउँ लाग्दो बन्ने छ यो रेसिपी चाहिँ है। मलाई चाहिँ एकदमै मनपर्छ। पक्कु भन्ने बित्तिकै चाहिँ हामीले त्यस्तो प्याजहरू चाहिँ युज गर्दैनौँ। प्याज युज गऱ्यौँ भने अलिक छिटै बिग्रिन्छ मासु चाहिँ है। र त्यसपछि मजाले पकाउँदै जानु होला है। हामीले चाहिँ बोइल गरेर चाहिँ बनाउनु हुँदैन। पोर्कलाई बोइल गरेर बनायौँ भने चाहिँ छिटै बिग्रिन्छ है। यसलाई मजाले यत्तिकै फ्राई गर्ने हो। जति सानो आँचमा राखेर फ्राई गर्नुभयो त्यति मिठो बन्छ लास्टमा। लास्टको 4 मिनट चाहिँ मैले यसरी मजाले सानो आँचमा फ्राई गर्दैछु। हेर्नुहोस् त, मजाले तेल निस्किसकेको छ पक्कुबाट। यो चाहिँ खास गरेर ड्रिङ्क्सहरूसँग खान सक्नुहुन्छ दसैँ तिहारमा, वा स्न्याक्सको रूपमा पनि खान सक्नुहुन्छ दसैँको भोजमा है। एकदमै स्वाद फेर्नको लागि पनि बेस्ट रेसिपी नै हो यो पक्कु चाहिँ। नौलो खालको हजुरहरूले रेसिपी बनाएर खानुहोस् है त यो दसैँमा। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। गरम मसला 1 चम्चा पनि राखेँ। यो चाहिँ अप्सनल हो, तर राख्यौँ भने एकदम मिठो हुन्छ। खास गरेर अमिलो राख्ने भएकोले पनि यो बङ्गुरको मासु एकदमै मिठो हुन्छ। अचार जस्तै टाइपको बन्छ है पक्कु चाहिँ। एकदमै टेस्टी र लामो समयसम्म पनि स्टोर गर्न मिल्छ, बिग्रदैन।
अझै 2-3 मिनट फ्राई गरेँ। टोटलमा मैले 14-15 मिनट जति मजाले भुटेकी हुँ। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। म चाहिँ टेस्ट पनि गर्दैछु। मुखबाट पानी आइसक्यो मेरो चाहिँ। वाउ, एकदमै टेस्टी बनेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याप्पी कुकिङ। बाई बाई।